त्यस्तो कुनै घर छैन जहाँ साबुनको प्रयोग गरिँदैन। बालबच्चादेखि लिएर युवा युवतीसम्म वृद्ध वृद्धसम्म हर उमेर समूहका मान्छेहरू, जुनसुकै जाति धर्म संस्कृति मान्ने मान्छेहरू पनि आफ्नो दैनिक जीवनमा सरसफाइका लागि साबुनको प्रयोग गर्नुहुन्छ। बिहान उठेर नुहाइधुवाइ गर्ने कार्यक्रमदेखि लिएर टोयलेट बाथरुमको कार्यक्रमदेखि लिएर हरेक समयमा फोहोर लागेको कन्डिसनमा सरसफाइका लागि साबुनको प्रयोग गर्नुहुन्छ। आज म तपाईँहरूलाई यो भिडियोमा साबुन उद्योग सञ्चालन कसरी गर्न सकिन्छ, त्यसका लागि चाहिने कच्चा पदार्थहरू के हुन्, कुन कुन मेसिनहरूको युज हुन्छ, कति लगानी हुन्छ यो स्टार्ट गर्नको लागि, आदि इत्यादि सम्पूर्ण प्रोसेस बारेमा तपाईँलाई जानकारी दिन्छु। जुन भिडियो तपाईँले 100% पुरा हेरिसकेपछि आफू पनि स्वयं साबुन उद्योग सञ्चालन गरेर राम्रोसँग मुनाफा आर्जन गर्न सक्नुहुन्छ। र तपाईँलाई अन्य थप बिजनेस आइडियाको बारेमा जानकारी चाहिएमा अथवा चप्पल उद्योगको बारेमा जानकारी चाहिएमा मैले यही भिडियोको डिस्क्रिप्सनमा लिङ्क दिएको छु, जहाँदेखि तपाईँ सहज रूपमा हेरेर आफू पनि बुझ्न सक्नुहुन्छ अथवा स्टार्ट गर्न मन लागेमा स्टार्ट गर्न पनि सक्नुहुन्छ। सर्वप्रथम तपाईँले मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला, ताकि भविष्यमा अपलोड हुने कुनै पनि भिडियो तपाईँकोमा तुरन्त नोटिफिकेसन रूपमा आइपुगोस्। लागौँ विषयवस्तुतर्फ। सबैभन्दा पहिला म तपाईँलाई यो भिडियोमा साबुन उद्योग सञ्चालन गर्नको लागि कुन कुन मेसिनहरू चाहिन्छ, कस्तो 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 खालको कच्चा पदार्थहरू चाहिन्छ त्यसको बारेमा जानकारी दिन्छु, त्यसको नामहरू बताउँछु। त्यस पश्चात त्यो कच्चा पदार्थदेखि जुन साबुन बन्ने प्रोसेस हुन्छ त्यो मेसिनहरूको युज सम्पूर्ण तपाईँलाई देखाउँछु, र यो साबुनहरू तथा यो कच्चा पदार्थहरू तपाईँ पनि यदि आफू उद्योग सञ्चालन गर्न चाहनुहुन्छ, साबुन उद्योग बनाउन चाहनुहुन्छ भने कहाँदेखि उपलब्ध हुन्छ, कहाँदेखि कच्चा पदार्थ ल्याउन सकिन्छ त्यसको बारेमा फुल डिटेल जानकारी दिनेछु। सबैभन्दा पहिलो कुरो तपाईँलाई चाहिने मेसिनहरूको बारेमा जानकारी दिउँ। सबैभन्दा पहिलो तपाईँलाई चाहिने मेसिन भनेको मिक्सर मेसिन हो, त्यस्तै जुन तपाईँ भिडियोमा देख्दै हुनुहुन्छ त्यस्तै अर्को मेसिन भनेको मिलर मेसिन हो, जुन मिलर मेसिन पनि तपाईँलाई एकदम आवश्यक हुन्छ, त्यस्तै अर्को पोडर मेसिन हो र अर्को स्टिम्पिङ मेसिन हो। यो चारवटा मेसिन चाहिँ तपाईँलाई एकदम अनिवार्य रूपमा हुन्छ चाहिन्छ। स्टम्पिङ मेसिन, पोलर मेसिन, मिलर मेसिन र जुन मिक्सर मेसिन छ नि, यी चारवटा मेसिन चाहिँ तपाईँको लागि एकदम आवश्यक हुन्छ साबुन उद्योग सञ्चालन गर्नको लागि। त्यस्तै तपाईँलाई चाहिने यसमा कच्चा पदार्थ भनेको सोप नुडल्स हो एउटा, त्यस्तै अर्को सोप स्टोन पाउडर हो, अर्को त्यस्तै सोप कलर हो, त्यस्तै अर्को पर्फ्युम हो। यो चारवटा कच्चा पदार्थ पनि एकदम अनिवार्य छ। र तपाईँलाई यो सोप नुडल्स पहिलो कच्चा पदार्थ हो जुन चाहिँ मिक्सर मेसिनभित्र हालेर मिक्स गर्नुपर्ने हुन्छ सबैभन्दा पहिला। र तपाईँलाई म बुझाउँ सोप नुडल्स भनेको के हो भनेर। सोप नुडल्स भनेको एउटा कच्चा पदार्थ जुन चाहिँ नरिवल तेल र अल्काली तताएर चाहिँ ग्लोसरिन र सोप प्रोडक्ट बन्छ, जुन मध्ये ग्लोसरिन हटाएर सोप प्रोडक्ट रहन्छ त्यो नै सोप नुडल्स हो। यो सोप नुडल्स चाहिँ मिक्सरमा तपाईँले हालेर एकदम सुरुमा चाहिँ जुन साबुन बनाउने प्रोसेस छ त्यसको सबैभन्दा पहिला चाहिँ सोप नुडल्सलाई मिक्सरमा हाल्नुपर्ने हुन्छ र मिक्स घुमाउनुपर्ने हुन्छ, मिक्सर स्टार्ट गर्नुपर्ने हुन्छ। जब तपाईँले यसलाई धुलो बनाउनुहुन्छ, जब धुलो भइसकेपछि सोप स्टोन पाउडर यसमा तपाईँले थप्नुपर्ने हुन्छ, जुन तपाईँ भिडियोमा हेर्दै हुन्छ सोही अनुसार तपाईँ त्यहाँ हाल्नुपर्ने हुन्छ। त्यो सोप स्टोन पाउडर भनेको चाहिँ मेटामोर्फिक रोको एक टाइप हो र यसमा म्याग्नेसियम चाहिँ ज्यादा पाइन्छ र साबुनको लागि एकदम आवश्यक हुन्छ, यो हाल्नै पर्छ। यसमा तपाईँलाई बेसिक रूपमा सोप नुडल्स 100 केजी हाल्नुभएको छ भने यसमा तपाईँले लगभग 3 केजी जति चाहिँ सोप स्टोन पाउडर हाल्नुपर्ने हुन्छ र मिक्सरमा फेरि घुमाउनुपर्ने हुन्छ, मिक्सरले पेल्नुपर्ने हुन्छ। अझै धुलो पाउडर जब हुँदै गरेको हुन्छ मिक्सर चालु नै अवस्थामा राखिराखि तपाईँले त्यसमा सोप कलर हाल्नुपर्ने हुन्छ, जुन तपाईँ साबुनलाई जुन कलर दिन चाहनुहुन्छ सोही अनुसार आफूले कलर त्यहाँ एडजस्ट गर्न सक्नुहुन्छ, हाल्न सक्नुहुन्छ। जुन तपाईँ निलो कलरको साबुन बनाउन चाहनुहुन्छ, हरियो कलरको साबुन बनाउन चाहनुहुन्छ, त्यो जुन सोप कलर तपाईँ बजारमा राम्रोसँग किन्न पाउनुहुन्छ सोही अनुसार ल्याएर तपाईँ आफ्नो जुन कलर चाहिन्छ त्यही अनुसार हाल्न सक्नुहुन्छ। र तपाईँ त्यसमा अर्को जुन मेसिन चलिरहेको हुन्छ त्यहीँनिर घोलिरहेको बेलामा पर्फ्युम हाल्नुपर्ने हुन्छ, जुन चाहिँ आफ्नो साबुनलाई कुन खालको बास्ना आओस् लाग्छ तपाईँलाई भने सोही अनुसार बास्नको लागि तपाईँले पर्फ्युमहरू पनि त्यहाँ हालेर घुमाउनुपर्ने हुन्छ। मिक्सर मेसिनलाई केही समय घुमिसकेपछि पाउडर जब ढुट्टो बन्छ त्यस पश्चात त्यसलाई त्यो ढुट्टोलाई निकालेर मिलर मेसिनमा हाल्नुपर्ने हुन्छ। जब मिलर मेसिनमा हाल्नुहुन्छ त्यो ढुट्टो, त्यसमा त्यो मिलर मेसिनले त्यसलाई थिचेर कम्प्रेस गरेर पातलो रोटी जस्तो अथवा पातलो बोक्रा जस्तो छिल्का बाला हुन्छ त्यो टाइप बनाएर निकाल्छ। जतिपल्ट तपाईँले यसमा हाल्नुहुन्छ जब यहाँबाट निक्लिन्छ फेरि यसलाई लिएर त्यही मिलर मेसिनमै हालेर 2-3 चोटि यसमा कम्प्रेस गरेर पातलो बोक्रा जस्तो बनाएर निकालिसके पश्चात फेरि त्यसलाई मिक्सर मेसिनमा हाल्नुपर्ने हुन्छ र मिक्सर मेसिनमा घुमाउनुपर्ने हुन्छ। मिक्सर मेसिनमा घुमाइरहेको बेलामा तपाईँले सोप नुडल्स यदि 100 केजी हाल्नुभएको छ भने सोप स्टोन पाउडर 3 केजी हाल्नु
र 3 केजी हालिसके पश्चात जब यतिमा तपाईले 1 लिटर पानी अनिवार्य रूपमा हालेर मिक्सर मेसिनमा घुमाउनु पर्ने हुन्छ केही समय घुमाइसके पश्चात यो एकदम टोटली रूपमा एकदम पाउडर बन्छ एकदम पाउडर जस्तो अलिक चिपचिपा वाला पाउडर जस्तो बनिसके पश्चात यो तपाईले एउटा मेसिन जुन पाउडर मेसिन छ त्यसमा हाल्नु पर्ने हुन्छ त्यो मिक्सर मेसिन देखि निकालेर जब पाउडर मेसिनमा हाल्नुहुन्छ यसमा एक टाइपको आकार बन्छ र यो आकार बनिसकेर निस्किसकेपछि स्टम्पिङ मेसिन जुन छ अर्को जुन कटिङ प्लस प्रिन्टका लागि हो त्यहाँनेरि लगेर तपाईं कटिङ गरेर प्रिन्ट गर्न सक्नुहुन्छ प्रिन्टमा आफ्नो जुन उद्योगको नाम के राख्नु भएको छ सोही अनुसार तपाईं प्रिन्ट दिन सक्नुहुन्छ र तपाईलाई जत्रो साइजको तपाईं साबुन बनाउन चाहनुहुन्छ सोही अनुसार त्यसमा कटिङ गर्न सक्नुहुन्छ जस्तो भिडियोमा देख्दै हुन्छ सोही अनुसार तपाईं कटिङ प्लस प्रिन्ट गर्न सक्नुहुन्छ साबुनमा प्रिन्ट आफ्नो हाल्न सक्नुहुन्छ र यति भइसके पश्चात साबुन कम्प्लिट रूपमा जुन कच्चा पदार्थ देखि साबुन कम्प्लिट बनिसक्यो र यसलाई तपाईं प्याकेजिङ गरेर आफ्नो इच्छा अनुसार झोलामा कार्टुन केमा हाल्नुहुन्छ तपाईँ सोही अनुसार प्याकिङ गरेर तपाईँ मार्केटमा लगेर बेच्न सक्नुहुन्छ अनलाइनमा अथवा अफलाइनमा जुनसुकै कन्डिसनमा पनि तपाईँ इन्टरनेटमा पनि राखेर अनलाइन बेच्न पनि सक्नुहुन्छ अब नेटको जमाना आइरहेछ त्यस्तै अफलाइन तपाईँ मार्केटिङ गरेर बजार लगेर पनि बेच्न सक्नुहुन्छ यसको लागि चाहिने मुख्य लगानी कति लाग्छ भन्ने बारेमा तपाईँलाई जानकारी चाहियो अथवा कच्चा पदार्थ कहाँदेखि उपलब्ध हुन्छ सहज रूपमा भन्ने कुरो जानकारी चाहियो भने तपाईँले मेरो फेसबुक पेज जुन फेसबुकमा सर्च गर्न सक्नुहुन्छ टेक्निकल विकास त्यो पेजलाई सर्च गरेर त्यसलाई लाइक गरेर त्यहाँबाट मेसेज गर्न सक्नुहुन्छ जब तपाईँले मेसेज गर्नुहुन्छ तपाईँलाई म टोटल्ली रूपमा यसको बारेमा जानकारी दिन्छु मेसेजमै तपाईँलाई म फुल डिटेल यो कहाँदेखि उपलब्ध हुन्छ कसरी ल्याउन सकिन्छ आदि इत्यादि सम्पूर्णको बारेमा तपाईँलाई जानकारी दिनेछु त साथीहरू तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो राम्रो लाग्यो भने मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला ताकि भविष्यमा अपलोड हुने कुनै पनि भिडियो तपाईँकोमा तुरन्त नोटिफिकेसन रूपमा आइपुगोस् हवस् त आजलाई बिदा दिनुहोस् नमस्कार आजको दिन तपाईँहरूको एकदम शुभ बितोस्